नमस्कार। भेदभाव रहित समाजको निर्माण र राष्ट्र विकासको आधार भन्ने मूल नारा सहितको रेडियो कार्यक्रम दलित सरोकारमा तपाईलाई हार्दिक स्वागत छ। म विष्णु विवेक विश्वकर्मा। कार्यक्रम दलित सरोकार तपाईँ हरेक हप्ताको शनिबार साँझ 7 बजेदेखि 7:30 बजेसम्म सामुदायिक रेडियो सुनकोशी एफएम 105.6 मेगाहर्जमा सुन्न सक्नुहुन्छ र यो कार्यक्रम तपाईले रेडियो हिमालय.com मा पनि विश्वभर सुन्दै हुनुहुन्छ। कार्यक्रम दलित सरोकारमा हामी दलित समुदायका समाचार, गतिविधि, दलित समुदायले गरेका विकास सम्बन्धीका रिपोर्ट र सम्बन्धित सरकारसँग गरिएको कुराकानी लगायतका सामग्रीहरू तपाईहरू माझमा प्रस्तुत गर्छौं। कार्यक्रम दलित सरोकारको आजको अंकमा हामी दलित समुदायका समाचार र गतिविधि, नयाँ संविधानमा जातीय विभेद विरुद्ध कानून भए पनि समाजमा जातीय विभेद नरोकिनुको कारण बारेको एक रिपोर्ट, जातपात छुवाछुतलाई सामाजिक अपराध, गम्भीर मानवता विरुद्धको गम्भीर सामाजिक अपराध घोषणा गरेर छुवाछुतको पूर्ण उन्मूलन गर्ने जिम्मेवारी राज्य सत्ताले नै जिम्मेवारी लिएर मात्रै यी समस्याहरू हल हुन। सरकारमा सहभागी भएका दलित समुदायका मन्त्रीहरूले के गरे त? अहिले पनि दलित भएकै कारण धेरै ठाउँमा दलित समुदायले स्थानीय बाहुन छेत्री जस्ता कथित भनाउँदा माथिल्लो जातिबाट हेपिनु परेको छ। यस्तो राज्यको माथिल्लो पदमा पुगेकाहरू भने जिम्मेवार हुनु परे पनि त्यो व्यवहारमा र नेपालको पश्चिमी भेग सुर्खेत लगायत मध्यपश्चिममा अहिले जातीय विभेद र चेतना वृद्धि कतिको भइरहेको छ। मध्यपश्चिमाञ्चल विकास क्षेत्र राज्यले धेरै पछाडि पारेको क्षेत्र हो। यो ठाउँमा दलितहरू अहिले पनि पैसा नभएका कारणले गर्दा प्राथमिक विद्यालयमा जान पाएका छैनन्। सुर्खेतका दलित अगुवा तथा एक सामाजिक अभियन्ता नारायण विकाससँग गरिएको कुराकानी लगायतका सामग्रीहरू प्रस्तुत गर्नेछौं। सबैभन्दा पहिले सुनौ दलित समुदायका समाचार र यस सताका गतिविधिहरू। विज्ञान, प्रविधि एवं वातावरण मन्त्री विश्वेन्द्र पासवानले राज्यका हरेक संरचनामा दलित समुदायको समान सहभागिता हुनुपर्ने बताउनु भएको छ। निजामती सेवामा दलित समुदायको प्रतिनिधित्व बढाउने उद्देश्यले आयोजना गरिएको लोकसेवा आयोग शाखा अधिकृत पदको तयारी कक्षा अभिमुखीकरण कार्यक्रमको उद्घाटन गर्दै मन्त्री पासवानले सदियौंदेखि आर्थिक, सामाजिक र राजनीतिक रूपमा पछाडि पारिएको दलित समुदायको जनसंख्याका आधारमा प्रतिनिधित्व हुनुपर्ने बताउनु भएको हो। मन्त्री पासवानले दलित समुदायको सवालमा नयाँ संविधान 2072 मा सुनिश्चित गरिएको अधिकारलाई कार्यान्वयनमा जोड़ दिँदै थप अधिकारका लागि संयुक्त रूपमा संघर्ष गर्नुपर्ने पनि बताउनुभयो। दलित आयोगका सदस्य बुद्धिमान परियारले दलित समुदायको उत्थान र प्रगतिका लागि आयोग सक्रिय हुँदै आएको र आगामी दिनमा पनि अझ सक्रिय हुने दावी गर्नुभयो। व्यावसायिक विकास तथा अनुसन्धान केन्द्र पीडीआरसी का अध्यक्ष कमला हेमचुरीले राज्यको स्थायी सरकार भनेर चिनिने निजामती कर्मचारी सेवामा दलितको पहुँच बढाउनु पर्ने बताउनुभयो। यस्तै राष्ट्रिय दलित कर्मचारी समाज नेपालका अध्यक्ष महेन्द्र विश्वकर्माले दलित समुदायको इच्छा शक्ति अभावका कारण राज्यले दिएको उपलब्धि हासिल हुन नसकेको धारणा राख्नुभयो। दलित गैर सरकारी संस्था महासंघका अध्यक्ष गजाधर सुनार, दलित सेवा संघका अध्यक्ष चक्रमान विश्वकर्मा, नेपाल राष्ट्रिय दलित समाज कल्याण संघका अध्यक्ष भक्त विश्वकर्मा लगायतले अधिकारका लागि दलित समुदायबीच एकता हुनुपर्नेमा जोड़ दिनु भएको थियो। आर्थिक, सामाजिक, सांस्कृतिक र राजनीतिक रूपमा सदैवदेखि पछाडि पारिएको दलित समुदायले आजको 21औं शताब्दीमा पनि जातीय भेदभाव तथा छुवाछुतको पीड़ा भोगिरहनु परेको छ। धर्मनिरपेक्षता, समानुपातिक समावेशी सिद्धान्त र संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै मुलुकले नयाँ संविधान पाए पनि दलितले भने अझै अधिकार पाएका छैनन्। अहिलेको सन्दर्भमा एउटा मान्छेलाई जातीय आधारमा गर्ने विभेद भने समाजमा कायम रहेको छ। राजधानी काठमाडौँमा तल्लो जात भएकै कारण कोठा भाडामा समेत समस्या आएको छ। नुवाकोटका प्रेम परियारले दलित समुदाय भएकै कारण 2 महिनादेखि कोठा खोज्दा समेत पाएका छैनन्। पहिलो त काठमाडौँमा कोठा नै पाइँदैन। यदि पायो भने पनि घरबेटीले पहिले नै हजुर कुन थरी जात पर्नुभयो भनेर सोध्छन्। म दलित हो भन्यो भने कोठा छैन भन्छन्। परियारले गुनासो गर्नुभयो। बल्ल तल्ल कोठा पाएर अग्रिम भाडा दिएको 2 दिनमै घरबेटीले जात थाहा पाएपछि अन्य कारण देखाउँदै आफूलाई कोठा नदिएको गुनासो गर्नुहुन्छ स्याङजाकी रम्बादेवी सुनार। यसरी तल्लो जात भएकै कारण कोठा भाडा समेत नपाएर विभिन्न समस्या झेल्ने परियार सुनार
उदाहरण मात्रै हुन्। गत वर्ष पत्रकार कमला रसाइली र व्यवसायी खिमा शिवालाई दलित भएकै कारण कोठाबाट निकालिएको थियो। पीड़ित रसाइली र शिवाले प्रहरीमा उजुरी दिएपछि दोषीलाई कारवाही गर्नको सट्टा मिला पत्रमै सीमित गरिएको थियो। जातीय भेदभाव तथा कसुर र सजाय ऐन 2068 ऐनमा छुवाछुत गर्ने व्यक्तिलाई 3 महिनादेखि 3 वर्षसम्म कैद वा 1000 देखि 25,000 सम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था गरिएको छ। तर यस ऐनको आधारमा दोषी उप कारवाही भएको अत्यन्तै कम उदाहरण रहेका छन्। नयाँ संविधान 2072 को प्रस्तावनामै राज्यले धर्म, जात जाति, लिंग, आर्थिक अवस्था, भाषा वा क्षेत्र कुनै पनि आधारमा विभेद गर्न पाइने छैन भनी उल्लेख गरेको छ। ऐनबारे राज्यका जिम्मेवार निकायबाट नै अनभिज्ञता प्रकट गरिरहेको अवस्थामा जातीय भेदभाव तथा छुवाछुत अन्त्यका लागि भएका ऐन कानूनको कारण गर्दै देशव्यापी रूपमा जनचेतनामूलक अभियान नै सञ्चालन गर्नुपर्ने दलित नेता तथा अधिकार कर्मीहरूको भनाइ छ। दलित आन्दोलनका अगुवा पदम सुन्दास युगौदेखि दलित समुदायले भोग्दै आएको छुवाछुत अन्त्यका लागि दलित एक्लैले भन्दा पनि सरकार र गैर दलित समुदायको समेत सहभागितामा संयुक्त रूपमा पहल गर्नुपर्ने बताउनुहुन्छ। तपाईले यो सुन्नुभयो यस साताका दलित समुदाय सम्बन्धी समाचार र गतिविधिहरू। अब लागौं कार्यक्रमको मुख्य विषयवस्तुतिर। कार्यक्रम दलित सरकारको यस स्तम्भमा हामी समाजमा दलित समुदायमाथि भइरहेको जातीय विभेद तथा घटनाका बारेमा रिपोर्ट प्रस्तुत गर्छौं। आजको अंकमा सहकर्मी उमेश विश्वकर्माले यसै बारेमा तयार पारेको एक रिपोर्ट प्रस्तुत गर्दैछौं। जातपात छुवाछुतलाई सामाजिक अपराध, गम्भीर मानवता विरुद्धको गम्भीर सामाजिक अपराध घोषणा गरेर छुवाछुतको पूर्ण उन्मूलन गर्ने जिम्मेवारी राज्य सत्ताले नै जिम्मेवारी लिएर मात्रै यी समस्याहरू हल हुन सक्छ। माओवादी नेता तथा पूर्व सभासद तिलक परियार आम दलित समुदायको लागि पिछ्युको पहाडको रूपमा रहेको जातीय विभेद तथा छुवाछुतमा अझै पनि कमी आउन सकेको छैन। कानूनी रूपमा जातीय विभेद तथा छुवाछुतलाई मुलुक ऐन 2020 देखि नै दण्डनीय बनाइएको हो। सोही जगमा टेकेर विभिन्न संविधानमा पनि दण्डनीय भनी राखियो। यसै क्रममा अन्तरिम संविधान 2063 मा त सार्वजनिक स्थलहरूमा लिङ्ग, वर्ण र जात आधारमा समेत विभेद गर्न नपाइने व्यवस्था गरे। त्यही सँगै छुवाछुत मुक्त देश घोषणा गर्दै जेष्ठ 21 लाई छुवाछुत मुक्त दिनको रूपमा मनाउन सुरुवात समेत गरेको छ। अझ दलित समुदायको उत्पीडनमा मलम लगाउने उद्देश्यले 2068 मा जातीय छुवाछुत कसुर र सजाय ऐन 2068 आयो। यो आम दलित समुदायको लागि खुसीको विषय पनि हो। उक्त ऐनमा कोही कसैले जातीय विभेद गरेमा 3 महिनासम्म कैद, 25,000 रुपैयाँ जरिवाना र दुवै सजायको व्यवस्था गरेको छ। यसरी थुप्रै कानूनी व्यवस्था भइसक्दा पनि समाजमा जातीय विभेद अझै पनि कमी आउन सकेको छैन। त्यसैले अब जातीय विभेदलाई उन्मूलन गर्नका लागि कानूनी प्रावधान मात्रै नहुने कुरा विगतका घटनाक्रमले देखाउँदछ। त्यसैले अब जातीय विभेदलाई उन्मूलन गर्न के गर्नुपर्छ, यसबारे आफ्नो धारणा राख्दै नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा सांसद मीन विश्वकर्मा सामाजिक रूपमा भइराखेको विभेदलाई अमानवीय व्यवहारबाट त्यहाँबाट निषेध गर्नु पर्यो। त्यस्तो विभेदलाई र कानूनी रूपले त्यसलाई अपराधको रूपमा ठहराएर दण्ड सजाय गर्नु पर्यो। हामीसँग अहिले दुईटै छ तर प्रभावकारी भएन। जातीय विभेदका घटना अधिकांश गाउँघरमा नै मिलाउने परिपाटी पुरानो हो र हाल पनि यो विद्यमान छ। कहीँ कतै पनि जातीय छुवाछुत कसुर र सजाय ऐन 2068 लागू भएपछि उजुरीको संख्यामा वृद्धि भएको पाइन्छ। तर त्यस्ता उजुरी पनि राजनैतिक दलका दबावका कारणले प्रहरी प्रशासनले दर्ता गर्न नमान्ने अर्को ठूलो समस्या रहेको छ। उजुरी दर्ता गराउनमा नै ठूलो शास्ति बिहोर्नु पर्ने पीडितहरूको गुनासो रहँदै आएको छ। राजनैतिक दलको दबावमा यस्ता जातीय विभेदका घटनामा पीडितले न्याय नपाएका थुप्रै उदाहरण हामी सामु प्रष्ट छन्। पैसा र पहुँचमा जातीय विभेदका घटनामा सजायबाट उन्मुक्ति पाउने परिपाटीले गर्दा पनि दलित समुदाय अझ बढी जातीय विभेदका राहमा पिल्सिनु परिरहेको छ। राजनैतिक दबाव र संरक्षणले गर्दा न्याय पाउन कठिन भएको बारे बताउनुहुँदै राष्ट्रिय दलित आयोगकी पूर्व अध्यक्ष सुशीला श्रीपाली राजनीति हस्तक्षेप भएको कारणले प्रहरी ब्याक भएको छ। राजनीति पार्टीहरूले कार्यान्वयन गर्नेमा हस्तक्षेप गर्न खोज्नुहुन्छ। उहाँले राजनीति प्रेसर पर्छ अनि उहाँहरू ब्याक हुनुहुन्छ। तर राजनीति रूप दबाव दिइसकेपछि अथवा घटनाको यो प्रकृति चाहिँ मोडिसकेपछि हामी कसरी कार्यान्वयन गर्ने भन्ने एउटा जवाब आउँछ। राजनीति रूपमा छुवाछुत विभेदका कानून पास गर्दै जाने, कार्यान्वयनको प्रक्रियामा आउँदाखेरि व्यक्ति विशेषसँग जोडिने, त्यसैले कार्यान्वयनको प्रक्रियामा आउँदा जब व्यक्ति विशेषसँग जोडिन्छ त्यसपछि कहाँ न्याय पाउने?
त्यस्तै आम नागरिकको संरक्षकको रूपमा रहेको प्रहरी प्रशासनले पीडितमुखी व्यवहार प्रदर्शन गर्न नसक्नु विडम्बनाको विषय हो। आम सञ्चार जगतको विकासले गर्दा प्रहरी प्रशासनलाई जाति विभेदका घटनामा लाग्न बाध्य तुल्याउन थालेको छ। उजुरी नै आएको छैन भनी पन्छिन खोज्ने प्रहरी प्रशासनले मन्त्री परिषदको निर्णयलाई समेत व्यवस्था गरेको छ। जाति विभेदका घटनालाई गम्भीर सामाजिक अपराधको रूपमा मनन गर्दै जाति विभेदका घटनालाई उजुरी नआए पनि प्रकाशित सूचना तथा समाचारको आधारमा छानबिन गरी कारबाही गर्नु भन्ने मन्त्री परिषदले निर्णय गरेको थियो। सोबारे प्रस्ताउँदै पुनः सांसद मीन विश्वकर्मा दलित र गैर दलित बीचको जातीय विभेदका कतिपय घटनाहरू अनुसन्धान अधिकारीका सम्म वा प्रहरी प्रशासनसम्म वा नेपाल सरकारका कुनै पनि निकायसम्मसँग पुग्ने पहुँच नभएको देखिएको हुनाले र दलितहरू उजुरी गर्न जान सक्ने अवस्थामा पनि नरहेको चेतनाका कारणले सामाजिक शक्तिका कारणले पहुँचका कारणले नभएको हुनाले पत्र पत्रिकामा प्रकाशित सूचनालाई समेत आधार मानि प्रहरीले कारबाही अगाडि बढाउनु भनेर निर्देशन भएको छ। जातीय विभेदका घटनामा प्रहरी प्रशासन र राज्यले नयाँ संविधान जारी भइसकेको पृष्ठभूमिमा थप महत्वपूर्ण भूमिका खेल्नु पर्दछ। जातीय विभेदलाई व्यावहारिक रूपमा उन्मूलन गर्न बनेका कानूनलाई कार्यान्वयन गर्न सबै पक्षलाई थप जिम्मेवार बनाउनु आवश्यक देखिन्छ। साथै आम दलित समुदायमा नयाँ संविधानले दलितको सवालमा समेटेका अधिकारलाई प्रस्ट्याउनु आवश्यक छ। जातीय विभेदका घटना निर्मूल पार्न प्रहरी राज्यको भूमिका कस्तो हुनुपर्छ र जातीय विभेद अन्त्य गर्न कसरी सम्भव छ भन्ने बारे आफ्नो विचार राख्दै फेरि एकपटक नेपाली कांग्रेसका नेता तथा सांसद मीन विश्वकर्मा प्रहरी प्रशासनले दलित र जातीय विभेद तथा छुवाछुत विरुद्धका ऐन कानूनहरूलाई कार्यान्वयन गर्नका लागि कार्यविधि चाहिँ अर्को तयार गर्नुपर्छ। सामाजिक रूपमा सशक्तिकरण गर्ने कार्यक्रम राज्यले ल्याउनु पर्यो। दलित समुदायलाई सशक्तिकरण गरौँ, राज्यलाई दलितमुखी बनाऊ र समावेशीकरणको मुद्दालाई घनीभूत ढंगले व्यावहारिक रूपमा उतार्यौं भने त्यो सम्भव छ। दलित समुदायमा पनि आम नागरिक जस्तै समान हक हुन्छ भने ठूला ठूला भाषण गर्ने फर्कदा सोही पुरानै मानसिकतामा सवार हुने राजनैतिक दलका अगुवाले सोच्ने बेला आएको छ। नयाँ संविधानले निजी क्षेत्रलाई पनि जातीय विभेद मुक्त हुनुपर्ने भनी तोकेको छ र समाजमा आम दलितमाथि कतिपय उपल्लो जाति भन्नेहरूले सर्वस्व लैजाने भयो भन्ने भ्रम फैलाउन तल्लीन देखिन्छ। आम दलित समुदाय कसैको निजी मामिलामा हस्तक्षेप गर्न चाहँदैन, तर यो या त्यो बहानामा गर्ने विभेद कदापि सहेर बस्न सक्दैन। त्यसैले अब जातीय विभेद उन्मूलन गर्न राजनैतिक, सामाजिक वा अन्य कुनै नाममा विभाजित नभई वर्गीय आन्दोलनमा लाग्नु आवश्यक छ र राजनैतिक दलले पनि आफ्नो राजनैतिक भविष्य बनाउनका लागि राजनैतिक रूपमा नै दीर्घकालीन समाधानको बाटो पहिलाउनु पर्दछ। यसो गर्न सके मात्रै आम दलित समुदायको स्वाभिमान झल्कनेछ र बन्नेछ नयाँ नेपाल। यसैबीच सरकारमा सहभागी भएका दलित समुदायका मन्त्रीहरूले जातीय विभेद अन्त्यका लागि के गरे त? सहकर्मी श्यामसुन्दर पुडासैनले मन्त्रीले गर्नुपर्ने काम र अहिलेका भइरहेका गतिविधिका बारेमा तयार पारेको एक सामग्री। असोज 3 गते ऐतिहासिक नेपालको संविधान 2072 जारी भएपछि असोज 24 गते पहिलो सरकार गठन भएको छ। एमाले अध्यक्ष तथा संसदीय दलका नेता केपी शर्मा ओलीको नेतृत्वमा गठन भएको सरकारमा दलित समुदायका तर्फबाट पनि केही प्रतिनिधि सहभागी छन्। नेपाल दलित पार्टीका अध्यक्ष मेघराज विश्वकर्मा र बहुजन शक्ति पार्टीका अध्यक्ष विश्वेन्द्र पासवान सरकारमा सहभागी छन्। वर्तमान व्यवस्थापिका संसदमा 6% मात्र सहभागी दलित प्रतिनिधिले आन्दोलन गरेर संविधानमा केही दलित समुदायका मागहरू सम्बोधन गराउन सफल भएका छन्। तर धेरै पटक मागहरू सम्बोधन भए पनि त्यो कार्यान्वयनमा समस्या भइरहेको छ। अहिले पनि दलित भएकै कारण धेरै ठाउँमा दलित समुदायले स्थानीय बाहुन छेत्री जस्ता कथित भनाउँदा माथिल्लो जातिबाट हेपिनु परेको छ। यस्तो राज्यको माथिल्लो पदमा पुगेकाहरू भने जिम्मेवार हुनु परे पनि त्यो व्यवहारमा देखिएको छैन र अर्कातिर आफूलाई समर्थनमा भोट र सहयोग चाहिएको बेला दलित र गरिब जनताको घर दैलोमा पुग्ने नेता तथा दलित अगुवा सरकारमा सहभागी भएको बेला त्यस्तो नगरून्। अहिले पनि दलितहरूले पर्याप्त अवसर पाएका छन् त दलित भएकै कारण राज्यका सबै निकायमा पुग्ने अवसर नै। त्यसैले यस्तो अवस्थामा राज्यको माथिल्लो तहमा पुगेका दलित अगुवा तथा नेताहरूले गम्भीर भएर ध्यान पुर्याउनु पर्दछ। नेपाल विकासको गतिमा बिस्तारै अगाडि बढ़िरहेको छ। यस्तो अवस्थामा सबै समुदायको अधिकार मात्र नभई उनीहरूले विकास र समान अवसर प्राप्ति गर्नुपर्छ। यसमा दलित अगुवा र विशेष गरी सरकारमा पुगेका व्यक्तिहरूको ध्यान
जानु जरुरी छ। यो थियो जातीय विभेद विरुद्ध कानून भए पनि विभेद नरोकिनु बारेको रिपोर्ट र सरकारमा रहेका मन्त्रीहरूले विभेद अन्त्यका लागि गरेको प्रयास बारेको एक सामग्री। तपाईले भर्खरै मात्र रेडियो खोल्नु भएको छ भने यो हो अधिकार, शान्ति, अग्रगमन र विकासका लागि सामुदायिक आवाज रेडियो सुनकोशी एफएम 105.6 मेगाहर्ज र सुन्दै हुनुहुन्छ जातीय विभेद अन्त्य र समाजको समृद्धिका लागि तयार पारिएको रेडियो कार्यक्रम दलित सरकार। कार्यक्रम दलित सरोकारमा अब कुराकानीको पालो। नेपालको पश्चिमी भेग सुर्खेत लगायत मध्यपश्चिममा गएका वर्षहरूमा धेरै नै जातीय विभेदका घटनाहरू सार्वजनिक भएका थिए। अन्तर्जातीय विभेद गरेका नाममा दैलेखमा सेते दमैको हत्यादेखि कालीकोटमा बाहुनको चुलो छोएको नाममा मनवीर सुनारको हत्यासम्मका घटनाहरू सार्वजनिक भएका थिए। तर अहिले सुर्खेत लगायत मध्यपश्चिममा जातीय विभेदका घटना र त्यसमा शिक्षाको चेतना कतिको वृद्धि भइरहेको छ भनेर मैले सुर्खेतमा कार्यरत दलित अगुवा तथा एक सामाजिक अभियन्ता नारायण विकाससँग कुराकानी गरेको छु। कार्यक्रममा स्वागत छ यहाँलाई। पछिल्लो समय जुन दलित विशेष गरी शिक्षाको क्षेत्रमा पछाडि छन् भनिन्छ, यो बारे त्यहाँ मध्यपश्चिम र सुर्खेत लगायत क्षेत्रमा कस्तो छ अवस्था? मध्यपश्चिमाञ्चल विकास क्षेत्रमा विशेष गरेर दलितहरूको जुन अवस्था छ, हजुर, दलितहरूको आर्थिक, सामाजिक, राजनैतिक, सांस्कृतिक र रूपमा चाहिँ दलितहरू धेरै पछाडि परेका छन्। अहिले बदलिदो परिवेशमा नेपालमा जुन नेपालको संविधान 2072 ल्यायो र यो 2072मा दलितहरूको तुलनात्मक रूपमा अब हामीले पञ्चायतकालीन व्यवस्थासँग तुलना गर्ने हो र नेपाल भने अलि प्रोग्रेसिभ देखिए पनि तर अन्तरिम संविधान 2063 भन्दा पनि थोरै पश्चिगामी छ है। यो यसले चाहिँ दलितहरूको धेरै भावनाहरूलाई सम्बोधन गर्न सकेको छैन भन्ने कुरा चाहिँ दलितहरूले धेरैले बुझेका छन् र नेपालको संविधान 2047 को तुलनामा केही प्रोग्रेसिभ चाहिँ छ। जस्तो अहिले त्यहाँको समुदायमा शिक्षाको कस्तो अवस्था छ? तपाईँलाई थाहा छ मध्यपश्चिमाञ्चल विकास क्षेत्र राज्यले धेरै पछाडि पारेको क्षेत्र हो र त्यसमध्ये पनि सुर्खेत चाहिँ दलितहरूको टोटल जनसङ्ख्याको 26% दलितहरूको जनसङ्ख्या छ र यो ठाउँमा दलितहरू अहिले पनि पैसा नभएका कारणले गर्दा प्राथमिक विद्यालयमा जान पाएका छैनन् र यद्यपि सरकारले निःशुल्क शिक्षा घोषणा गरेको छ र कलेज र मावि स्तरको कुरा गर्दाखेरि विद्यार्थीहरूले चाहिँ भर्ना भए पनि बिचैमा छोड्नेहरूको संख्या धेरै छ। तसर्थ यहाँको शिक्षाको स्थितिलाई हेरेर त्यति सन्तोष गर्ने लायकको चाहिँ देखिँदैन। जस्तो धेरैजना त्यहाँ बालबालिका मजदुर गरिरहेका भेटिन्छन्, उनीहरू त्यो शिक्षाको बेरोजगार त्यो स्कुल जान नसकेको अवस्था भेटिन्छ। धेरै संस्थाहरू गैर सरकारी संस्थाहरू पनि त्यहाँ कार्यरत छन्। गर्न नसकेको हो या राज्यले यथेष्ट नीति नियम कार्यक्रम नल्याएको हो? त्यो बारेमा मुख्यतः अब यो हरेक नागरिकको मानव अधिकारको रक्षा, सम्मान र संरक्षण गर्ने दायित्व चाहिँ राज्यको हो र राज्यले त्यो दायित्व वहन गर्ने क्रममा बनाएको नीति नियम र कानुनभित्र कार्यक्रमभित्र रहेर चाहिँ गैर सरकारी संस्थाहरू, अन्तर्राष्ट्रिय दात्री निकायहरूले काम गर्ने हो र नेपालमा जुन नीति तथा कार्यक्रमहरू बनाएको छ त्यसको आधारमा केही गैर सरकारी संस्थाहरूले काम गरे पनि त्यो पर्याप्त छैन र त्यसले चाहिँ एउटा खालको वर्ग जो वास्तवमै पैसा नभएकै कारणले, खाना नभएकै कारणले भोको पेटमा विद्यालय जानुपर्ने हो अथवा मिन्स भएका कारणले गर्दा जुन उनीहरूले चाहिँ सजिलैसँग बस्न पाउने पर्ने हो त्यो खालको स्थिति नभएको कारणले गर्दा बालबालिकाहरूले अहिले सजिलैसँग चाहिँ अध्ययन गर्न सकिरहेका छैनन् र बिचैमा विद्यालय छोड्नुपर्ने अवस्था देखिन्छ र यतिसम्म कि अहिले दलित समुदायको कुरा गर्दाखेरि कलिला बालबालिकाहरू 11-12 वर्ष पुगे पनि उनीहरू हाम्रो नजिकैको छिमेकी देश भारतमा जाने र त्यहीँ गएर उनीहरूले भाडा माझेर आफ्नो जिन्दगी गुजार्ने तर पढ्न नपाउने खालको स्थितिहरू यहाँ देखेको छ। जस्तो यो विषयमा नारायणजी त्यहाँ अहिले जुन अवस्थाको सिर्जना भइरहेको छ, विभेद पनि त्यत्तिकै छ, विभेद न्यूनीकरण कतिको सहज भइरहेको छ अहिले त्यहाँ? विभेद न्यूनीकरणका लागि अब तुलनात्मक रूपमा हामीले अब पहिलाको भन्दा केही कमी भए तापनि र यसका लागि चाहिँ अब हामीले विभिन्न गैर सरकारी संस्थाहरूले र राज्यले पनि केही कार्यक्रमहरू सञ्चालन गरेको छ र पनि जुन मात्रामा मान्छेले मान्छेको रूपमा आफूलाई चाहिँ महसुस गर्नुपर्ने त्यो ढङ्गले चाहिँ जातीय विभेद अथवा छुवाछुत अन्त्य गर्न सकिएको छैन। यसका लागि चाहिँ विशेष गरेर धार्मिक सङ्घ संस्थाहरू, यहाँका स्थानीय राजनीतिक पार्टीहरू, स्थानीय सरकार र यहाँको नागरिक समाज, गैर सरकारी संस्थाहरू सबैले मिलेर एउटा
कार्ययोजना बनाएर उहाँहरूले पनि लागू गर्नुपर्ने र जातीय विभेद गर्ने व्यक्तिहरूलाई चाहिँ कडाभन्दा कडा कानुनी कारबाही र पीडितहरूलाई न्यायको व्यवस्था नगर्दासम्म यो विभेद चाहिँ रहिरहन्छ जस्तो लाग्छ विष्णुजी मलाई। तर अहिले जस्तो पछिल्लो समय के पनि देखिन्छ सुनिन्छ भने यो विभेद अन्त्यका लागि दलितहरू स्वयंमा पनि एउटा आर्थिक समृद्धता हुनु पर्यो र अर्को जनचेतना शिक्षा हुनु पर्यो भनिन्छ। यसमा पनि कमी कमजोरी छ भनिन्छ नि, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? यसमा त तपाईँले भनेको कुरा जुन छ त्यसमा चाहिँ अलिकति के हो भने अब दलितहरू गरिब भएको छ भने विभेदकै कारणले भएको हो। दलितहरूसँग पैसा चाहिँ को अभाव होइन, किनभने सिप उनीहरूसँग छ। त्यो सिपले उचित मूल्याङ्कन पाउन सकेन, उचित मूल्य पाउन सकेन, सिपको कदर हुन सकेन। त्यो भनेको दलित भएकै कारणले गर्दा हो। दलितहरू जन्मकै आधारमा उनीहरू इन्जिनियर हुन् र इन्जिनियरलाई इन्जिनियरको रूपमा चाहिँ बुझ्न यो समाजले सकेन। यहाँको अति हिन्दूवादीहरूले त्यो कुरा बुझ्न सकेनन्, राज्य सत्ताले त्यो कुरा बुझ्न सकेन, जसले गर्दा दलितहरू चाहिँ गरिब भएका हुन् र दलितहरूसँग भूमि छैन। त्यो भूमिको उचित व्यवस्थापन राज्यले गर्नुपर्ने हो, त्यो गर्न सकेका छैन। दलितहरूमाथि जुन विभेद भएको छ त्यो विभेदकै कारणले दलितहरू गरिब भएका हुन्, तर आर्थिक कमी हुनु पनि विभेदै हो भनेर चाहिँ बुझ्दा राम्रो हुन्छ होला। जस्तो अब अलिकति प्रसङ्ग बदले, मैले केही समय पहिले गएका वर्षहरूमा त्यहाँ दैलेखमा सेते दमाई र कालीकोटमा एकजना मनवीर सुनारको हत्या भएको थियो दलित नै भनेर। अहिले त्यो दर्दनाक अवस्था मध्यपश्चिमभरिका जिल्लामा भेट्न सकिन्छ? त्यस्ता उदाहरण पछिल्ला केही छन् त्यहाँ हालसालै भएका? हो, यो वास्तवमा यो एकदम गलत चिन्तन मननका कारणले हो र त्यो मनवीर लगायतको घटनाहरू जुन घटेको छ त्यो घटना चाहिँ उहाँहरूले दलितहरूलाई मान्छेका रूपमा नस्वीकार नसकेका कारणले गर्दा हो। त्यो त तपाईँले एउटा चर्चामा आएको मिडियामा आएको कारणले गर्दा त्यो कुरा ल्याउनु भयो। यहाँ अब मैले संख्यात्मक रूपमा त यति नभनिहालौँ त्यो, किनभने मैले पनि त्यो कनाकुन्द्राको चाहिँ पत्ता लगाउन सुनेको छु र सुन्दाखेरि के यस्ता घटनाहरू सयौं छन् जो चाहिँ डर त्रास र कानुनी न्याय प्राप्त गर्न सकिन्न भन्ने सोचले धेरै कुराहरू बाहिर आउन सकेका छैन विष्णुजी। घटनाहरू धेरै छन्। जस्तो नारायणजी तपाईँले लामो समय भयो त्यहाँ काम गर्न थालेको र काम गरिरहेको अवस्था पनि, यो अवस्थामा त्यहाँको त्यो जनचेतनालाई अब सुदृढीकरण विभेदीकरण अन्त्यका लागि तपाईँले हजुर जस्तो अन्तिममा विभेद अन्त्यका लागि के गर्नु पर्ला नारायण? विभेद अन्त्यका लागि राज्यले विशेष गरेर अहिले सबैभन्दा ठुलो कुरा त के हो भने दलितहरूलाई अहिलेको नेपालको संविधान 2072ले अब केही व्यवस्थाहरू गरेको छ त्यसलाई चाहिँ बनाएर त्यसको चाहिँ निर्देशिका बनाएर कार्यान्वयन गर्नु पहिलो दायित्व हो होइन। हजुर। दोस्रो कुरा चाहिँ अब राज्यले कानुनमा के व्यवस्था छ त ऐनमा के व्यवस्था छ भन्ने कुरा आम जनतालाई विशेष गरेर जातीय विभेद गर्ने र पीडा सहने मान्छेहरू दुवैलाई चाहिँ त्यो विषयमा चाहिँ सुसूचित गर्नुपर्छ। सबैले त्यो विषयमा जानकारी राख्नुपर्छ। तेस्रो कुरो त्यो जानकारी गर्ने माध्यम भनेको के हो त भने आम मिडिया र त्यसै गरेर पाठ्य पुस्तकहरू पनि हो। विद्यालयका कोर्सहरूमा कलेजका कोर्सहरूमा र मिडियाहरूमा पनि दैनिक रूपमा राज्यले के गर्नु पर्यो भने त्यो जातीय विभेद गलत हो, जातीय विभेद गर्नुलाई कानुनी कारबाही हुन्छ। हामीले जातीय विभेद गर्नु भनेको एउटा मान्छेले अर्को माथिमा न्याय गरेका छौँ। उहाँ हुनुहुन्थ्यो सुर्खेतमा कार्यरत दलित अगुवा तथा एक सामाजिक अभियन्ता नारायण विक हामीसँग कुराकानी गर्दै। यसै कुराकानीसँगै आजलाई कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। कार्यक्रम दलित सरोकारका बारेमा तपाईँका पनि सल्लाह सुझाव या प्रतिक्रिया भए हामीलाई दिन सक्नुहुन्छ। त्यसका लागि हाम्रो ठेगाना छ कार्यक्रम दलित सरोकार, रेडियो सुनकोशी FM 105.6 मेगाहर्ज, सिन्धुपाल्चोक।